दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको संवादमा हामी देशले जसरी राजनीतिक जटिल परिस्थितिको सामना गरिरहेको छ, यो निकै नै दुःखद पक्ष छ। देशमा नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गर्दै आए र बलिदानी पनि दिए। देशमा विकास हुन्छ कि भन्ने आशामा नेपाली जनताले लामो समयदेखि बलिदानी दिँदै आए। तर देशमा धेरै पटक सिस्टमहरू पद्धतिहरू परिवर्तन भए, तर देश र जनताको अवस्था झन्झन नाजुक बन्दै गएको देखिन्छ। देशमा गणतन्त्र आएको पनि 13 वर्ष पुरा भएर 14 वर्षमा परिवेश गरेको छ। तर अहिलेको राजनीतिक परिवेशलाई पनि हेर्ने हो भने अझ झन् निकै नै सङ्कटपूर्ण, निकै नै जटिल, तर देश र जनताको अवस्था निकै नै नाजुक बनेको देखिन्छ। किन यस्तो किसिमको जटिल राजनीतिको देशले सामना गर्नु परिरहेको छ? यो कारण के हो? जसरी नेपाली जनताले बलिदानी दिएका थिए, देशमा केही हुन्छ कि भन्ने आशामा नेपाली जनता थिए, तर दिन प्रतिदिन हेर्दाखेरि नेपाली जनताले आशाभन्दा पनि देशमा केही हुँदैन कि अझ जटिल परिस्थिति आउँछ कि भन्ने निराशा छाएको छ। जसरी देशको पछिल्लो अवस्था जुन किसिमले कोभिडको कारणले गर्दा, अर्थात् देश निकै नै विमुख हुँदाखेरि, जटिल परिस्थितिमा पुग्दा पनि राजनीतिक पृष्ठभूमिका व्यक्तित्वहरू बेमुख हुँदाखेरि अझ नेपाली जनताहरू निकै नै निराशित भएका छन्। यो निकै नै सङ्कटपूर्ण अवस्थामा पनि देशको बागडोर सम्हाल्नेहरू किन एकजुट हुन सकेन? हेर्दाखेरि जुन किसिमको परिस्थिति देखिएको छ, यो निकै नै जटिल छ नेपाली जनताको लागि। आज देशमा बाढी, पहिरो, कोभिडले देश निकै नै जटिल मोडमा पुगेको छ। यस्तो गम्भीर अवस्थामा पनि देशका राजनीतिक दलहरू एक ठाउँमा नभिनुको कारण र देशले खेपिरहेको यो सङ्कटपूर्ण अवस्थामा पनि आफ्नो सत्ता स्वार्थबाट पर हटेर देश र जनताको हितको लागि काम गर्न सकिरहेका छैन। यो कारण के हुन सक्छ? के देशमा फेरि परिवर्तनको आवश्यकता हो कि देशमा अझ नेपाली जनताले बलिदानी दिनुपर्ने हो? कारण के हो? लामो समयदेखि देशमा जनताले सोचे अनुरूप देशको शासन र परिवर्तन पाउन सकेको छैन र यो जटिल परिस्थितिसँगै विभिन्न समूहहरू पनि देखा परेका छन्, विभिन्न अभियानहरू पनि देखा परेका छन्। यी अभियानहरूको औचित्यता के त? फेरि नेपाली जनताले के बलिदानी दिनुपर्ने हो कि देशमा फेरि पद्धतिको परिवर्तन हुनुपर्ने हो? यो विषयमा आज हामी विशेष संवाद गर्नेछौँ। आजको संवादमा फेरि पनि राष्ट्रियता पुनर्स्थापना हुनुपर्छ भनेर राष्ट्रिय शक्ति नेपालको अभियान सुरुवात गर्नुभएका संस्थापक अध्यक्ष केशरबहादुर विष्टसँग पनि विशेष संवाद गर्नेछौँ कि देशमा फेरि परिवर्तन चाहिएको, कि देशमा फेरि नेपाली जनताले बलिदानी दिनुपर्ने हो, कि नेपालमा फेरि राष्ट्रतन्त्रको पुनर्स्थापना हुनुपर्ने हो? यदि हुनुपर्ने हो भने कारण के? अहिलेको पद्धति, अहिलेको सिस्टम के नेपाली जनताको हितमा छैन? आज यो बारेमा संवाद गर्नको लागि हामीसँग जोडिनु भएको छ पूर्व मन्त्री, नेपाली जनताले मन पराएको नेता एवं राष्ट्रिय शक्ति नेपाल अभियानका संस्थापक केशरबहादुर विष्ट। अब भने म ढिला नगरिकन आजको माउन्टेन संवादमा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँलाई मैले पहिलो प्रश्न के राख्न चाहेँ भने अहिलेको राजनीतिक परिवेश हेर्दाखेरि देश कतातिर गइरहेको छ? सबैभन्दा पहिले त म तपाईँलाई धन्यवाद भनौँ, यो तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट नेपाली जनताको सामु अहिलेको समसामयिक परिस्थितिबारे केही कुरा राख्ने मौका दिनुभयो। म यो माउन्टेन टिभी परिवार सिंहलाई धन्यवाद दिन चाहन्छु। अहिलेको परिस्थिति भनेको साधारण परिस्थिति छैन, असाधारण परिस्थिति छ। देशले, जनताले एउटा पक्षमा मात्रै होइन, सहस्र पक्षमा असजिलो भोगिराखेको छ, दुःख पाइराखेको छ, महामारी खेपिराखेको छ। देशको इतिहासमा एउटा बडो के भन्छ त्यो एउटा विक्षिप्त अवस्था छ अहिले। त त्यसको मतलब चाहिँ नि सबै कुरा चाहिँ नि परिवर्तन हुनु पर्यो भने पनि होइन। जनताले मूलतः बेसिक कुरा खोजेको छ, नभई नहुने कुरा खोजेको छ, जसको लागि सरकार, राज्य व्यवस्था
जिम्मेवार भइदियोस् भन्ने चाहेको छ। यति त हुनै पर्ने हो नि, मान्छे भएर जन्मेपछि, देशको नागरिक भएर जन्मेपछि यति त पाउनै पर्यो नि। जो एउटा बेसिक भन्छ नि त्यसलाई, नभई नहुने कुरा, त्यसबाट समेत विमुख र वञ्चित भइराखेको अवस्था भएको हुनाले जनतामा यो व्यापक निराशा, आक्रोश छ। त्यो आक्रोशको पराकाष्ठा म त दिनदिनै यति देखिराखेको छु कि कुनै पनि बेला विस्फोटनको तहमा पुग्न सक्छ। कुनै पनि कुराको सुधार मौकामा, बेलामा, समय अनुकूल भएन भने परिस्थिति भयावह हुन्छ, विस्फोटक हुन्छ। आजको दिन यस्तो हो। अब परिवर्तन भने तपाईँ भइराखेको चिजलाई स्वतः एक्सेप्ट गरेर तपाईँले परिवर्तनको कुरा गरिरहनु भएको छ। म भन्छु यो सबै नक्कली कुरा हो, यो हुँदै होइन, नेपाली जनताले ल्याएकै होइन, नेपाली जनताले गरेकै होइन, यो नेपालले चाहेकै होइन, नेपालको माटो हावापानी अनुकूलको चिजै होइन। तपाईँ मलाई इमान्दारीपूर्वक भनिदिनुहोस् कि नेपाली जनताले अब यो धर्म मास्नुपर्छ भनेर कहिले कहीँ कतै भनेको थिए? यत्रो आन्दोलनको गफ गरे, 10 वर्ष आन्दोलन भयो, माओवादी आन्दोलन भयो, यो भयो त्यो भयो, कहीँ कतै एउटा झिनोसम्म पनि स्वर कतै आएको थियो? तर हट्यो त यो कसरी हट्यो? कसले हटायो? यो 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 स्थानीय तहको हक अधिकार हुनुपर्छ, पछाडि परेको क्षेत्रको विकास हुनुपर्छ, इतिहासको क्रममा उत्पीडनमा परेको वर्गलाई विशेष हेर्नुपर्छ, पछाडि परेको यो सब यो जायज कुरा हो नि। आजसम्म त्यो रोगबाट हामी पीडित छौँ, यी दैनिक हामी देखिराखेका छौँ होइन। जन्मको आधारमा, जातको आधारमा यत्रो विभेद। राजा महेन्द्रले 20 सालमा चाहिँ कानुन बनाएर खबरदार छुवाछुतको कुरा गर्न पाइन्न भनेर कानुन बनाएको देशमा आजसम्म मै हुँ भन्ने प्रजातन्त्रवादीहरू, मै हुँ भन्ने गणतन्त्रवादीहरू, मै हुँ भन्ने के हो वादीहरू सबै त आखिर यसैबाट पीडित छन्। यो संस्कार र यो परम्पराले गाँजेर चाहिँ नि मान्छेलाई चाहिँ नि एउटा विशेष परिस्थितिमा राखेको उसको औषधि चाहिँ नि गणतन्त्र, सङ्घीयता, निरपेक्षता भनेर कसले बनायो? आफ्नो देशको समस्या, आफ्नो घरको समस्या तपाईँ हामी नै बसेर समाधान नगरेर दिल्लीमा गएर सम्झौता गर्नेहरूसँग, 12 बुँदे सम्झौता भने के हो? दिल्लीमा गएर झगडा तपाईँको र मेरो, साँझ आलीको, घरको, छोरा बुहारीको अथवा छिमेकको जे होस्, समस्या हाम्रो, समाधान खोज्न जाने त्यहाँ। त्यसरी समाधान खोज्न जानेहरू तपाईँ भर्खरै भन्दै हुनुहुन्छ यो इन्ट्रोडक्टरी रिमार्कमा मिलेनन्, सबै एक भएनन्। कसरी त्यो अर्काले बनाइरहेको मान्छे कसरी एक हुन्छ? त्यो तपाईँ र म भए पो एक हुन्छ। तपाईँ यहीँको, म यहीँको। ए भाइ जति रिसायो भने मेरो अनुहार नहेरी तपाईँलाई सुख छैन, तपाईँको अनुहार नहेरी मलाई सुख छैन। भाडा पर्नु पर्दा तपाईँले आएर मेरो बाढी नगोरी हुँदैन, तपाईँले आएर धान नरोपिदिए हुँदैन, मर्दा लास नबोकिदिए हुँदैन। अब समाजलाई तपाईँले सिकाउनु भयो चाहिँ के त भन्दा खबरदार यो चाहिँ मरेको छ, यसको लास उठाउन पाइन्न। तपाईँको आन्दोलन र क्रान्ति भने यस्तो भयो। 10 दिन 12 दिन आँगनमा लास राखेर आकाशमा चिल घुमाउने, गिद्ध घुमाउने, छिमेकीलाई गन्दा आइसक्यो रुमालले मुख छोपेर हिँड्ने। यो मान्छे त बदमासै हो, यो मर्यो त अब के गर्ने, म त बाँचेकै छु भन्ठानेर डिभाइड एन्ड रुल जो बेलायतीले संसारलाई जो गरेको थिए यहाँको माओवादीले सिकेको त्यही हो। म हुँ माओवादी भन्ने जतिले। तपाईँलाई मैले के थप्नु चाहेँ? हजुर, तपाईँले नक्कली भन्ने शब्द प्रयोग गर्नुभयो। यो शब्द कसलाई इङ्गित गर्नुभयो? खास के कारणले गर्नुभयो? परिवर्तनकारी भन्नेहरूलाई कसले भन्नुहोस् त? तानाशाही राजा नराख्ने भने अब वहाँ गएर सम्झौता गर्दाखेरि पनि नेपालीले त त्यो कुरा गरेकै होइन। विदेशमा सम्झौता तपाईँले के गर्नुभयो भने अब उपरान्त नेपालमा तानाशाही राज संस्था नराख्ने। ठिकै हो, कसले मागेको छ तानाशाही राज? यो देशमा मलाई एउटा मान्छे देखाइयो जस्तो तानाशाही शासन खोज्ने। कसले खोजेको छ ताना? यी अहिले उहाँ ओलीलाई तानाशाह भयो भनेर यत्रो विरोध भइरहेछ होइन। राजा पनि कहाँ तानाशाही, कसले राजा तानाशाही राजा खोजेको छैन नि। तर राज संस्थै हटाउनु, त्यो पनि आधा रातमा मान्छे सुतेको बेलामा न छलफल न बहस। मान्छेको तपाईँको पहिचान नभएको मान्छे हुनुहुन्छ तपाईँको। म केशरबहादुर विष्ट हुँ, म सबैलाई दाजुभाइ सम्झिन्छु, त्यो अर्को कुरा हो। तर म के पनि होइन, म मिस्टर सो एन्ड सो मात्रै भइदिएर
मैले तपाईँको मेरो संस्कार म भुल्न थोरै सक्छु र, मेरो पहिचान भुल्न थोरै सक्छु र। र आदिम पहिचान जो छ, पहिचान नभएको व्यक्ति, पहिचान नभएको समाज र पहिचान नभएको राष्ट्र बनाउनु भनेको स्वयं मार्क्सवादलाई पनि गलत बुझेको मार्क्सवाद हो। वेदरिङ अवे अफ स्टेट भनेर मार्क्सले जो भनेको छ, वा राज्यविहीनताको अवस्था जो भनेको छ, राज्यविहीनता भने पहिचानविहीनता होइन। आजको दिन जतिसुकै मै हुँ भन्ने गणतन्त्रवादी हुन्, जतिसुकै मै हुँ भन्ने प्रजातन्त्र नाम जे दिनुहोस् ती वादी हुन्, त्यसको पहिचान नभएको मुलुक र व्यक्ति हुँदैन। हामी कहाँ चाहिँ 24 घण्टा उद्देश्य के भयो भने पहिचान माझ्ने काम भयो। त्यसो भएर मैले नक्कली भने। त्यसैले राज संस्थाको विरुद्धमा भएका काम कारबाही पनि नक्कली हो, त्यो नेपाली जनताले गरे होइन। होइन भने जनतासँग सोध्नु पर्यो नि भाइ, मेरो माग अर्को केही छैन। ल मैले भने तपाईँलाई चित्त बुझेन, नबुझ्न सक्छ, म स्वीकार गर्छु त्यो कुरा। त समाजलाई सोधौँ, जनतालाई। यो संवाद हामी पछि गरौँ। म तपाईँले के जोड्न चाहन्छु, नेपाली जनताले आज माउन्टेन संवादमा तपाईँबाट के जान्न चाहेका छन् भने लामो समयदेखि नेपाली जनताले सङ्घर्ष गरे, गणतन्त्रको पनि 13 वर्ष पुरो भयो, तर जनताले भने अनुरूप जुन आशाका किरण पलाएका थिए त्यो नपाउनुको खास कारण हो। यसैमा मेरो आपत्ति छ। नेपाली जनताले सङ्घर्ष गरे वा नेपाली जनता भुल भुलैयामा परे, नेपाली जनता डर त्रासमा परे, नेपाली जनतालाई बन्दुक देखाएर खबरदार भनेर हप्काए, नेपालको श्री सम्पत्ति 96वटा ब्याङ्कमा लुटाए, हुँदै नभएको व्यक्ति क्यान्टोनमेन्टको नाममा राखेर त्यसको पैसा ठगेर खाए, सङ्घ संस्था व्यक्तिको खडाबाली लुटेर खाए, त्यही हो नेपालको परिवर्तन। त्यसमा दुःख पाए, यत्रो दुःख गरेर लुट्या। यसो भन्नुहोस् न, म मान्छु ल, यस्तो लुट्ने पनि दुःख भयो होला नि त। म तपाईँलाई एउटा मान्छे चिनाउँछु, त्यस्तै पऱ्यो भने ललितपुरमा एउटा भाइ हुनुहुन्छ, नोटको भारी बोकेर सुदूरपश्चिमबाट उहाँ माथि गएको रहेछ क्या, जिउको ढाडभरि घावै घाउ। अनि यी दाइ मेरो ढाडमा घाउ हेर्नुहोस्, किनभने नोट बोकेर, बोरामा नोट, लुट्या नोट बोकेर ढाडमा चाहिँ कति दिन हिँडेको घाउ देखाउँदै थियो। ऊ चाहिँ खान्न पाएर जहाँका त्यही छ, त्यो नोट बोक्ने मान्छे चाहिँ है। त्यो नोट बोकेर घाउ उसको जिउमा, त्यो खत अझै जहाँका त्यही छ है। किन बोकेर नोट थाहा छैन, त्यो नोट कसले खायो त्यो पनि थाहा छैन। त्यो नोटले गोली किने भएदेखि गोली किने बिल भरपाई चाहियो, आन्दोलन अब त गर्न भयो नि, त्यो बेला गोप्य थियो होला। हामीले यति सम्पत्ति लुट्यौँ, यतिको बन्दुक किन्यौँ, यतिको गोली किन्यौँ भनेर हिसाब आउनु पऱ्यो नि। म रात दिन त्यही भनिरहेको छु। माओवादीले आफूसँग भएको, आफूले लुटेको 96वटा ब्याङ्क लुटेको सबैलाई थाहा छ। त्यो 96वटा ब्याङ्कसँग कति पैसा लुट्यो यो पनि सबैलाई थाहा छ। त त्यो पैसा केमा खर्च भयो? मासु चिउरा खाएर मात्रै सकियो कि अरू पनि केही काम गरियो? हिसाब बुझाउनुहोस् न भाइ। ओहो, मेरो ट्याक्स तिरे पैसा, ब्याङ्कमा राखेको पैसा तपाईँले लुटेर लानुभयो। तपाईँले पनि तिर्या होला, तपाईँ तिर्या भने प्रत्यक्ष तिर्नुहोस् या अप्रत्यक्ष तिर्नुहोस्, जनताकै पैसा हो नि त्यो। त्यो लुट्नुभयो तपाईँले, त्यसको हिसाब मैले माग्नु अपराध हो? हिसाब चाहिए। जबकि अहिले मान्छेहरू चाहिँ भ्रष्टाचारको कुरा यहाँ त अब केही पनि नहुने भएको हुनाले हामीले त्यही भन्ने गरेका छौँ। एकपटक लिडको लाउनुपर्छ। लिडको लाउने भनेको के भने हलीले हलो जोत्दाखेरि बारीमा डल्ला निस्किन्छ नि, त्यो डल्लामा त मकै रोपेर मकै फल्दैन, कोदो रोपेर पनि फल्दैन, मकै रोपेर पनि फल्दैन। त्यसलाई डल्ला फोर्न पऱ्यो नि। त्यो डल्ले ठोले मात्रै डल्ला फोरेर ठुलो बारी सकिन्न। त्यस कारण गोरुले लिडको लाउँछ, ठुलो काठ तेर्साएर त्यसमाथि मान्छे बसेर लिडको हो। त्यो एकपटक लिडको नलाउने हो भने गणेश मान्छेले भन्नुभएको छ नि, हाम्रा मन्त्री डुङडुङती गनायो, अब कारबाही गर्न थाल्यो, छोरी रिसाउन थाली, अब घुमाएर ल्याएर त आफ्नै मान्छे पर्यो। तपाईँले भन्न खोजेका अहिलेका राजनीतिक बागडोर सम्हाल्नेहरू होइन, जहिलेका पनि, चाहे अहिलेका हुन् चाहे पहिलेका हुन्, जसले बेकायदा बदमासी गरेको छ त्यसमाथि कारबाही नहुनु हाम्रो सामाजिक संरचना भत्काउने भन्ने त्यही हो। तपाईँ भ्रष्टाचारी हो मलाई थाहा छ, तपाईँले 5 स्टारमा निम्ता गर्नुभयो बिहामा, छोरीको बिहामा, म चाहिँ त्यो 5 स्टारको खाने लोभले दौडेर पुगेँ। यत्रो भ्रष्टाचारीले मलाई बोलायो, म त जान्न भन्न मैले सकिनँ। उल्टो भन्ने बेला चाहिँ यो भ्रष्टाचारी मोर भनिरहने, जाने बेला त्यसैले बोलाएको ठाउँमा तपाईँ भात खान गएपछि त
तपाईँ त उल्टो तपाईँको चाहिँ नि शान शौकत ठुलो भने मैले बोलाएर को आउँदैन यहाँ। अनि गुन्डा लफङ्गा बदमासलाई पाल्नलाई चोर लफङ्गा ठेकेदार जतिको पैसाले राजनीति गर्ने अनि सज्जन मान्छे राजनीतिमा आएन भनेर खोज्ने। आज को सज्जन मान्छे चुनाव लड्न सक्छ यो देशमा? ओलीले चुनाव त घोषणा गर्नुभयो, लडिखानुहोस्। अर्बौँ अर्ब नलुट्या मान्छे भई हुने हो भने, पार्टीले त्यसरी नलुट्ने हो भने र पार्टीको सम्पत्ति पारदर्शी नहुने हो भने सज्जन मान्छे कसरी चुनाव लड्ने? भन्नुहोस् त कसरी लड्न सक्छ? त्यसैले यो सिस्टममा यहाँ यसो भएन भनेर परिवर्तन खोज्यो भने ल सिस्टमै फेर्न खोज्यो, यो होइन। जनताले नमागेको राज संस्था किन फ्याँक्यो? राज संस्था त चाहियो नि। जनताको छोरो राष्ट्रपति हुने कुरामा सिद्धान्त त मलाई आपत्ति छैन, नराम्रो कुरा होइन त्यो। तर हामीले देख्यौँ हाम्रो राष्ट्रपतिहरू, हामीले देख्यौँ के नेपाललाई अहिले राष्ट्रपतीय प्रणाली गरिहाल्ने बेला भएको रहेछ। एउटा चुरोटमा, एक ट्वाक रक्सीमा, एक छाक मासु चिउरामा भोट किन्ने बेच्ने भएको देश, बन्दुक देखाएर तर्साएर खबरदार भनेर ढ्वाङ भराभर गर्ने देश, छिमेकबाट नभएको मान्छे आएर मतदातामा नाम लेखेर भोट खसालेर हराउन जिताउने गर्ने देश, बुथमा बम पड्काएर तपाईँ बुथ लुटेर मान्छे जित्ने हार्ने गरेको देशमा अलिकति ख्याल त गर्नु पऱ्यो नि भाइ, यो देशै नरहला भनेर विचार गर्नु पऱ्यो। तपाईँले मैले के जोड्न चाहेँ, केशरबहादुर बिष्ट नेपाली जनताले मन पराएको लिडर हो, नेपाली जनताले मन पराएको एउटा सक्षम लिडर हो। तर जनतामा सर्वोपरि हुँदाखेरि सत्ता अर्थात् लोकतन्त्र विरोधी किन तपाईँ? जनता म अहिले विरोधी पनि होइन, लोकतन्त्र मास्नुपर्छ भन्ने पनि होइन। यो लोकतन्त्र भन्ने शब्दलाई मैले प्रजातन्त्र भन्ने गरेको छु। प्रजातन्त्र भन्यो भने एक थरलाई राम्रो लाग्दैन, किनभने प्रजा भन्ने बित्तिकै राजा आउँछ। राजा भएको हुनाले प्रजा भएको। अब मेरो भनाइ चाहिँ के छ भने भाइ, म अहिले 70 वर्षको भएँ, तपाईँ कति वर्षको हुनुभयो मलाई थाहा छैन। मैले कख पढ्यादेखि, जुन बेलादेखि मैले अङ्ग्रेजी पढेँ, या आजका काङ्ग्रेस भन्ने, आजका गणतन्त्रवादी भन्ने, माओवादी भन्ने, संसारवादी जे हुन्, जुन बेलादेखि उनीहरूले पनि पढे होलान् कि अङ्ग्रेजीको डेमोक्रेसी भन्ने शब्दको नेपाली भावार्थ मैले बुझ्या प्रजातन्त्र हो। अब त्यो राजा भएको हुनाले त्यो प्रजातन्त्र भन्ने शब्दै झिकेर फालिदिएर यसलाई लोकतन्त्र भनौँ, भन्नुहोस्, ठिकै छ। अब के भयो त, त्यहाँ व्यवस्था परिवर्तन भयो। प्रजातन्त्र भन्नु र लोकतन्त्र भन्नुमा व्यवस्था भएन। कुरो तपाईँ गणतन्त्रदेखि डराउनु भयो नि त? होइन, भएन। त्यसमै यसो भनौँ न, लोकतन्त्र होइन जनतन्त्र भनौँ। कसैलाई त्यो भन्न मन लाग्यो भनेर भन्ने छुट छ नि, त्यसमा आपत्तिको कुरा होइन। कुरो त्यसभित्रको विषयसँग आपत्ति हो, विषयसँग आपत्ति हो। राष्ट्रलाई एउटा राष्ट्र प्रमुख चाहियो। कस्तो राष्ट्र प्रमुख चाहियो? छिनछिनमा बिक्ने राष्ट्रपति चाहियो, या कुनै दलको राष्ट्रपति चाहियो, कि देशको राष्ट्रपति चाहियो? हामीले दुर्भाग्यवश देशको राष्ट्रपति पाएनौँ, एउटा दलको राष्ट्रपति हुनुभयो। दलभित्र पनि गुटको हुनु, गुटभित्र पनि व्यक्तिको हुनु। मलाई देशको राष्ट्रपति चाहियो। यो देशमा देशको राष्ट्रपति आजको 200 वर्ष पछाडि होला, 200 वर्ष पछाडि ल्याउनुहोस् फेरि गणतन्त्र, मलाई केही आपत्ति छैन। तर आजको दिन देशको संस्था भनेको राज संस्था मात्रै हो भन्ने विश्वास भएको मान्छे हुँ म। भलै यदि यो संस्था देशको हुँदो हो त मलाई केही आपत्ति छैन। एक होइन, अनेक यस्ता उदाहरणहरू छन्। मलाई देशको पहिचान चाहियो। देशको पहिचान भएन भने स्वयं आजको दिन प्रजातन्त्रका मसिहा र प्रजातन्त्रको जननी भन्ने देशको रानी, बेलायतको महारानी, प्रेस्बिटेरियन चर्चको अध्यक्ष नभए त देशको रानी पनि हुन पाइँदैन। त्यहाँ चाहिँ त्यस्तो हुँदा यिनलाई जय हुने है। हामी कहाँ चाहिँ हिन्दूको हकको कुरा झिक्यो कि यहाँ आपत्ति। हिन्दू हुँदा कसको बिगार गरेको छ र? यहाँ देशमा कहिले धर्मको झगडा भएको छ र? देशभरिका मुसलमान, नेपाली मुसलमान दाजुभाइले नेपाली मुसलमानको संरक्षण देश हिन्दू राज्य भएपछि मात्रै हुन्छ भनेर कराइरहेको छ। कस्तो देश यो? नाराहिटीमा बिहान उठेर राजाले पूजा गर्नलाई त्यो शिव मन्दिर छ नि, त्यो नाराहिटीको चाहिँ नि त्यो शिवको देवता छन्, माथि गएर पूजा गरेर यसो झ्यालबाट हेर्दा पहिले त्यहाँ मस्जिदको दर्शन हुने देश। हिन्दू देशको राजाले पहिलो बिहान उठेर दर्शन मस्जिदको गर्छ। हेर्नु त त्यो नाराहिटी। यहाँभन्दा सौम्य र सौजन्य अर्को केही चिज हुनसक्छ? यो देश हामी
पृथ्वीनारायण शाहले बनाएको भन्छु। पृथ्वीनारायण शाहले बनाएको त हो। पृथ्वीनारायण शाहको हातखुट्टा के हो? मुसलमानले हतियारको बन्दोबस्त नगरिदिया भए, मुसलमानले हतियार नतिखार दिया भए, बिग्रिया हतियारको मर्मत नगरिदिया भए, हतियारको चाहिँ प्रबन्ध मुसलमानले नगरिदिया भए पृथ्वीनारायण शाहले हात लठीले देश जित्या हो र? त्यसैले मुसलमानको गुण बिर्सनुहुन्छ? हेर्नुहोस् त, अब यी जति राष्ट्र मधेस हेर्नुहोस्, आज मधेसको दाजुभाइहरू विक्षिप्त छन्। हामीलाई हेप्यो कतिले त नचाहिँदो कुरा पनि बढी गरेका छ। नत्र भने हामीलाई हेप्यो भन्ने जो गुनासो छ, हामीसँग 1 लाख न हो सेना। यो देशको सेना कति छ? लगभग 1 लाख छ। 1200 किलोमिटर बोर्डर, खुला बोर्डर भएको देश। आजसम्म त्यो बोर्डर जस्ताको तस्तै इन्ट्याक्ट किन बस्यो होला भने मधेसी जति अराष्ट्रवादी भएको भए यो देश बाँच्थ्यो अहिलेसम्म। त्यसैले मधेसलाई हेर्ने आँखा पनि हाम्रो गलत हुन सुधार्नु परेन। सुधार्नु भन्दाखेरि के हो? व्यवस्था परिवर्तन खोज्या भन्न पाइन्छ? हामी त्यो भनिरहेको छु, सुधार्नु पऱ्यो। भूमिपुत्र भनेर जो 2टा मैले बारम्बार भन्ने गरिरहेको छु, 2टा महिला मान्नेहरू हेर्नुहोस्। एउटा गङ्गा चौधरी, गङ्गा चौधरीको बोली वचन व्यवहार र उसको स्टेटमेन्ट हेर्नुहोस्। मैले चिन्दिनँ उहाँलाई, म खालि बाहिरबाट मात्रै दिएँ। र अर्को त्यो के गिरी भन्ने महिला छिन्, तिनलाई हेर्नुहोस्। नेपाललाई अहिले नै उता मिलाइदेऊ, नेपाललाई नाकाबन्दी गरिदेऊ, नेपालले चाहिँ मानेन ठोकिदेऊ, गोद्देऊ मात्रै भन्छन् तिन। अर्को चाहिँ हुन्छ यो देश हाम्रो हो, हाम्रो पुर्खाले बनाएको, म त यहाँको भूमिपुत्र हो, लौ त देशलाई तलमाथि होस् भन्छन् उनी चाहिँ। फरक हेर्नुहोस्। अब तपाईँलाई मैले के जोड्नु चाहेँ भने तपाईँले यो उमेरमा राष्ट्रिय शक्ति नेपालको अभियानको संस्थापन गरेर तपाईँ अघि बढ्नु भएको छ। तपाईँको यो बाध्यता हो कि रहर हो? मेरो बाध्यता भन्छु म, रहर होइन। म त उसै 70 वर्ष पुगेपछि अब मान्छेले रिटायर गर्नुपर्छ भाइ। यो राजनीति भन्ने एउटा यस्तो विषय हो जहाँ कहिले पनि रिटायर नहुने। यो त फेरि नेपाली जनताले बलिदान दिनुपर्ने हो? बलिदान पर्दैन। म त भन्छु सामान्य परिवर्तनको कुरा हो। सामान्य एउटा दरिलो मियो। तपाईँ निषेधको राजनीति गर्ने कि सहकार्य र सबैको समन्वयको राजनीति गर्ने? समन्वयको राजनीति गर्ने हो भने राज संस्था नभएर समन्वय हुन्छ र? 253 वर्षको इतिहास भएको, जहाँ जुन राजा घरबाट बाहिर निस्केर हिँड्दाखेरि हजारौँ हजार लाखौँ लाख मान्छे पछि लाग्छ, त्यस्तो संस्था पनि मिलेर बसौँ काम गरौँ भने त्यो के परिवर्तन हो? त्यो देश बिगार्ने कुरा हो? म त मिलाउने कुरा गर्दैछु। तपाईँ पनि बस्नुहोस्, अरू पनि बस्नुहोस्, सबै बस्नुहोस् भाइ। यो कसैले निषेधको राजनीति नगर्नुहोस्, तर्साउने धम्काउने नगर्नुहोस्, लुटेर नखानुहोस्, आफ्नो अयोग्यता र अक्षमतालाई स्वीकार गर्नुहोस्। अहिले देखियो नि, तपाईँ हर उपायले आज यहाँभन्दा मरे सरह नेपाली दुनियाँलाई अरू के हुनसक्छ? देशको राष्ट्रपतिको अवस्था र हालत हेर्नुहोस् त। चिठी लेख्नुभयो उहाँले दुनियाँलाई, ए भाइ मेरो कुरा त दुनियाँमा कसैले पनि नसुन्ने रहेछ, संसारभरिको अरू राष्ट्रपतिले पनि सुनेन, पैसा तिरिसके भ्याक्सिन त दिएन, फोकटमा कतारो थाप्ने कुरा छोडिदिनुहोस्। यहाँ आफ्नो निजी भत्ता र उसको निमित्त कसैले ल यो देशलाई भ्याक्सिन किन्नलाई पर्यो भने म मेरो तलब खान्न आजदेखि भनेर कुनै मन्त्री प्रधानमन्त्रीले भने सुन्नुभएको छ? हामी त त्यही बेलादेखि भने मैले कहिले पनि तलब खाएको छैन। म मन्त्री हुँ नि, 6 पटक मन्त्री भएको मान्छे, मैले खाएको छैन। म मान्ने हुँ नि, 10 वर्ष मान्ने भएको मान्छे, मैले खाएको छैन। म विश्वविद्यालयमा पढाउँथेँ, मैले तलब खाएको छैन। म कोही बिरामीलाई, कोही स्कुलको छात्रवृत्तिलाई, कुनै केलाई यस्तैलाई दिइराख्यो। आज भ्याक्सिन किन्नलाई तपाईँ कतारो थापेर सित्तैमा भ्याक्सिन मागेर आज पहिलो डोज लाग्यो होला, दोस्रो डोज छैन। जब चाहिँ नि छिमेकमा रात दिन सुन्नुहोस्, आज 1 करोडलाई, भोलि 2 करोडलाई दियो अरे, दिनमा करोडलाई भ्याक्सिन दिँदैछ छिमेकी देशले। हामी 3 करोड जनसङ्ख्या भएको महिला के अरे त्यो बालबच्चालाई चाहिँ छुट्याउने हो भने 2 करोड चान्चुनलाई दिनुपर्ने होला। त्यो त 1 दिनको खेल हो। त्यो 1 दिनको खेलमा देश सुरक्षित हुने कुरामा आज 12 वर्षमा पनि भ्याक्सिन नपाइने देश बनाए यिनले। यो गद्दारी गर्न पाइन्छ? यो हुन्न भन्यो भने अनि परिवर्तन खोज्या हो? त्यो यसकै विरुद्धमा तपाईँहरू हो। त्यसो भएको हुनाले यो पिरले रन्थन लिएर भएन बा मुलुकप्रति केही त गर्नु पर्यो नि भनेर यो त भ्याक्सिन त अहिलेको कुरा हो। स्वयं मैले त सार्वजनिक भन्ने गरेको छु,
हामी पृथ्वीनारायण शाहले बनाएको देश, पृथ्वीनारायण शाहले बनाएको देश भन्छौँ। पृथ्वीनारायण शाहले अगुवाई गर्नुभएको हो। तर तपाईँले यसो भनिराख्दाखेरि तपाईँलाई पनि के आरोप छ भने यो म कतै न कतै सिद्धाउँछु, अनि तपाईँको आरोप पनि सुन्छु। म एउटा सानो कुरा सिद्धाउँछु, यो जरुरी छ। पृथ्वीनारायण शाहले अगुवाई गर्नुभएको हो, नेतृत्व गर्नुभएको हो। मरेको त तपाईँ मेरो पिता पुर्खा हो नि, अर्कोको हो नि, उहाँको सबैको हो नि। सबै नेपालीहरूले चारैतिरबाट साथ सहयोग गरेर देश बनाएको हो नि। अगुवाई र नेतृत्व पृथ्वीनारायण शाहले गरे है। अब त्यो मेरो पुर्खाको रगतमाथि कसैले बुट बजारेको म थोरै हेरेर बस्छु। बाँचुन्जेल म त त्यो सङ्घर्ष गरिरहन्छु नि। मेरा पिता पुर्खाले स्वर्ग दिएर गएको कुरा म छोडेर जाँदा म नर्क हेरेर जान्छु। मेरो त्यही पिरले म यसमा लागेँ। मलाई केही चाहिए पनि छैन। यो पार्टी होइन, हामी राष्ट्रिय शक्ति नेपाल यो अभियान हो। तीनटा कुराको लागि हो कि नेपालमा संवैधानिक राज संस्था भएन भने, नेपालमा सनातन पहिचान भएन भने र संहिता खारेज भएन भने यो देश बाँकी रहँदैन। त्यो देशको मायाले पिरले लाग्या हो। एउटा ठुलो झाङ भइसकेका छ, देशभरि फैलिसकेका छ। अलमोस्ट सबै जिल्लामा हामी पुगिसकेका छौँ र दिनदिनै हामी चेतनामूलक शान्तिपूर्ण, फेरि ढुङ्गा हानेर बन्दुक बोकेर यताउति गरेर होइन। हामी त जुलुस गर्दाखेरि सँगसँगै 2-4वटा झोला र ब्याग पनि सँगै बोकेको, खाएको पानीको बोतल सडकमा फालेको पनि टिपेर फेरि थैलो बनाएर राखिदिएर हिँड्ने जुलुस बनाएको। तपाईँलाई म के स्मरण गराउन चाहन्छु भने नेपाली जनताले अब विकास चाहेका हुन्, खुसी चाहेका हुन्, शान्ति चाहेका हुन्। नेपाली जनतालाई राष्ट्र संस्थाको आवश्यकता के? नेपाली जनताले चाहेको विकास र शान्ति सुरक्षा चाहेको। तपाईँले भन्नुहुन्छ त्यही हो, चाहिएको त्यही। विकास कसरी हुन्छ? यस्तो नालायकहरूबाट आज 31 वर्ष भयो शासन व्यवस्था पल्टेको। 31 वर्ष भयो। तपाईँले अघि भन्नुभयो 13 वर्ष भयो गणतन्त्र आएको, 13-14 वर्ष भयो गणतन्त्र आएको चाहिँ। तर त्यति बेलाको सो कल्ड पञ्चायत व्यवस्था गएको चाहिँ 31 वर्ष हो है। आजको दिनको देशको हालत 7 प्रदेश भन्नुहोस् या केन्द्रीय सरकार भन्नुहोस्, आफूसँग भएको बजेटको 3%, 12%, 18%, 20% भन्दा माथि भएको पैसा खर्च गर्ने क्षमता छैन। असारको अन्तिम बेलामा घर घर लुटेर खाने मात्रै छ। त्यो कति प्रतिशत खर्च गर्नुहुन्छ? विकास यस्तो छ। मैले एउटा सामान्य नमुना मात्रै भनेको। तपाईँले खोज्नुभयो विकास, विकास त्यसरी हुन्छ जसले आफूसँग भएको पैसा त खर्च गर्ने क्षमता राख्दैन, अरू ल्याएर थपेर बनाउने कुरा त छोडिदिनुहोस्। विकासको कुरा, शान्तिको कुरा, जसले 24 घण्टा बिगार्न भत्काउन मात्रै जानेको छ, बन्दुक चलाएको छ, देश लुटेको छ। मैले यो गलत गरेँ अब यस्तो गर्नुहुन्न भन्ने भन्दा 24 घण्टा अहिले एकले अर्कोलाई यसले लुट्या पैसा फलानु ब्याङ्कमा राखेको छ, यसले लुट्या पैसा यहाँ राखेको छ, मैले भनिरहेको छैन। किनभने मलाई थाहा छैन कसले कति लुट्या छ। लुट्या छ भन्ने सङ्ख्या चाहिँ छ, तर कति लुट्या छ त मलाई अङ्कै बताउँछन् उनीहरू चाहिँ। म यो कुरा पनि के थप्न चाहेँ। हजुर, तपाईँले भने जस्तै मैले तपाईँले भने जस्तो तपाईँ शान्ति खोजेको हो भने शान्ति पनि छैन, विकास खोजेको विकास पनि छैन। त्यसकारण ठिक मान्छे आउनु पऱ्यो नि, मियो बलियो हुनु पऱ्यो नि। हिलोको किलो भएर पाल अड्दैन बाबा। तपाईँ पाल राख्न चाहनु भएको छ बर्खामा, पाल ठोक्न चाहनुहुन्छ, किलो दरले हुनु पऱ्यो नि। हिलोको किलोमा पाल कसरी अड्ला? यो देश आजको दिन यी नेताहरूको नेतृत्व भनेको हिलोको किलोको पालको किलो मात्रै हो। यो त कारण तपाईँहरू नै हो नि। कसरी हामी? किनभने चाहिँ जतिखेर जो अहिले बागडोर सामेल रहेका छन् उहाँहरू पनि यस्तै गफ दिन्थे, हामी देशभक्त हौँ, राष्ट्रको पुत्र हौँ, त्यसो होइन, देश र जनताको लागि काम गर्छौँ। त्यो बिल्कुलै होइन। तर हेर्दाखेरि देशमा फेरि होइन उस्तै अवस्था आयो। त्यो चाहिँ कस्तो भने समय अनुकूल आफूले गरेका भएका कुराहरू बोल्न भन्न बुझाउन नसकेका कारणले मान्छेले थाहा नपाएको अवश्य होला, अवश्य होला। तपाईँले कहाँबाट काम सुरु गर्नुभयो भने जुन देश स्वाभिमान र स्वतन्त्र त भयो। हामी हजारौँ वर्ष पुरानो देश हो। हाम्रा छिमेकी त भर्खर 70 वर्षका भए। हामी त्योभन्दा धेरै पुरानो देश हो। त्यसरी घमण्ड गर्न, स्वाभिमानको कुरा गर्न मिल्यो। तर आफ्नो देशको एक भागबाट आफ्नै देशको अर्को भागमा जानलाई अर्काको देश भएर जानुपर्ने देश थियो नि त। कसले आफ्नो देशको एक भागबाट आफ्नै देश भएर जाने चिज बनायो? यो सानो योगदान हो। यो देश हामी पुरानो, हामी एकदम पुरानो भने अलि कति हजारौँ वर्ष पुरानो होइन। तर आफ्नो देशमा आफ्नै रुपियाँ र पैसा नचल्ने देश थियो नि त यो।
आफ्नो देशमा आफ्नै पैसा चल्ने राष्ट्र ब्याङ्क कसले बनायो? राजा महेन्द्रले बनाएको होइन र? मेची महाकाली बाटो उहाँले नै बनाएको होइन र? अब बाटै नभएको ठाउँ तपाईँले चाहिँ हाइवेको गफ गर्नुभयो चाहिँ अर्को कुरा हो। हाइवे त भर्खर बन्नु पर्ने हो। हाइवेको ह पनि बन्न पाएको छ भने तपाईँ पैसा खर्च गर्ने त्यो क्षमता चाहिँ म भन्दैछु भने त्यो गरेको बिर्सेको, गरेको नदेखेको। चाहे तपाईँले यही अहिले भर्खर अहिले समाजमा यत्रो विकृति छ, कति वर्ष अगाडि उनले आँखा देखाएर छन् कि मान्छेले मान्छेलाई छुन नहुने, जातको तलमाथि हुने, यस्तो कुरा गर्नु हुँदैन। कानुन बनाएर त्यसलाई दण्डनीय कसले बनायो यो देशमा? त्यही राजाले बनायो। तपाईँ लागू गरिरहनु भएको छैन, तपाईँ त्यसमा हिँडिरहनु भएको छैन, त्यो तपाईँको अटेरीपनको कुरा हो, तपाईँको गैर जिम्मेवार कुरा हो। तर मैले चाहिँ त राष्ट्रले त आँखा देखिन्, यो गर्नुहुन्न है त भनिन्, त मैले भने एउटा राजा महेन्द्र। त्यस कारण तपाईँ सामाजिक कुरा होस्। अहिले यहाँ कम्युनिस्ट शासनले नगरेका कुरा भूमि सुधार लागू गर्ने देश, भूमि सुधार कसले लागू गरे? त्यही देश राजाले लागू गरे। त अहिले त्यसरी बिर्सेर थाहै नपाएर अहिले यहाँ तपाईँ मध्य पहाडी राजमार्ग जतिको नाम मदन भण्डारी मार्ग के भाइ राजा वीरेन्द्रलाई बिर्सेर यस्तो गफाडी काम गर्ने? मेचीदेखि महाकालीको तलको पूर्व पश्चिमी राजमार्ग राजा महेन्द्रले बनाएको, मेचीदेखि महाकालीको मध्य पहाडी राजमार्गको कन्सेप्ट र त्यसको सुरुवात राजा वीरेन्द्रले गरे। यो त लाटोलाई पनि थाहा छैन। अब नाम जति तपाईँले गणेशमान मार्ग, बिपी मार्ग, गिरिजा मार्ग, के मार्ग जति नाम राखिदिएर हुँदा 2011 सालमा राजा महेन्द्र स्वयं गाडी चढेर आएको यो हाम्रो कान्ति राजपथ, त्रिभुवन राजपथ बन्नुभन्दा अघि बनाएको बाटो, हेटौँडाबाट 2 घन्टामा मोटर चढेरै काठमाडौँभित्र आएको राजा महेन्द्र, त्यो कान्ति राजपथको नाम अहिले कान्ति लोकपथ। ल अब के भयो के? अब त्यसले राजपथ भन्ने हटाइदिएर लोकपथ, कि त्यो कसलाई बिजाएको थियो? त्यसले बनाएको त उनले नै हो। उनले बनाएको नाम ऊ रत्न पार्कमा चाहिँ नि गणेशमानको शालिग राख्न जाने जस्तो। गणेशमानको शालिग राख्नलाई कसले आपत्ति गरेछ? राख्नु न, 1000वटा राख्नु, मलाई त मतलब छैन। उहाँ नेता हो, राम्रै हो, के बिग्रियो? तर रत्न पार्कै भत्काएर तिनै राख्नुपर्छ भन्ने छ, यो नियत राम्रो होइन। मैले त्यही भएर यो भनेको, चाहे शङ्खधर साखुवा भन्नुहोस्, राजा महेन्द्रकै शालिग फोडेर राख्नुपर्ने? शङ्खधर शाखाको 1000 ठाउँ राख्नुहोस् शालिग, मैले कहाँ नै भने? यो त तरिका भएन नि। यस्तो गर्नुभयो भने तपाईँको बदनियत देखिन्छ। टोडीखेलका चारै कुनामा राणाहरूको घोडा चढा शालिग चाहिँ अहिले जिउँदैछ। बिर्सिनु भयो तपाईँले राणालाई? टोडीखेलभरि राणाले घोडा चढा शालिग छ कि छैन? कसैले वास्ता गरेको छ त्यो घोडा चढा शालिगलाई? त 104 वर्ष शासन गरेको त्यो शासनकालको घोडा हो नि त त्यो। खोइ त्यसलाई त कसैले केही गरेको छैन। तपाईँ रित्तै एउटा चाहिँ उसलाई लखटिरहनुहुन्छ, यो ठिक भएन। यदि त्यस्तो हो भने लेनिनको समेत गाडेको लास पनि उखाडेर ऊ यो यस्ता चाहिँ नि शालिग ढालेका कथा त कति छ। बेकार अहिले शालिग हालेर के गर्नुहुन्छ? त्यो जनताको मनबाट बस्नु पर्यो। त्यो शालिग अन्याय अत्याचार हुनु भएन, नचाहिँदो हुनु भएन, चाहे जसले गरे होस्। घुस भ्रष्टाचार हुनु भएन, चाहे जसले गरे होस्, जुन पिरियडमा गरे होस्। एकछिनको गफाडी कुरा र मन नपरेर मान्छेलाई मन परि लाजबाट गाली गरिदिएर अहिले हेर्नुहोस् त, देशको प्रधानमन्त्री हो भन्ने लाज मर्दो भइसक्यो बाबा। बालवाला प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीलाई आमा चकारी गाली गर्छ बिहानदेखि बेलुका। भूतपूर्व प्रधानमन्त्रीहरूको जमातैले बालवाला प्रधानमन्त्रीलाई आमा चकारी गाली गर्छ बिहानदेखि बेलुका। यस्तै गाली त एउटा चाहिँ कुनै दुश्मनले पनि एक्लै अर्कोलाई गर्दैन जति यिनीहरू गयो। अब यस्तो स्तरका मान्छेहरूबाट देशको सौजन्य, देशको सौम्यता र देशको विदेशसँगको चाहिँ नि विधि व्यवहार कहीँ कल्पना गर्न सकिन्छ? हेर्नुहोस् गति। त्यसो भएर होइन, यो त भएन भाइ भने हो। अब यो भएन भने चाहिँ दुःख गरेर ल्याएको चिज के को दुःख गरेर ल्याएको? आधा रातमा थाहै नपाइकन अघिल्लो रातसम्म तपाईँले प्रस्ताव गरे पनि छैन, छलफल गरे पनि छैन, अघिल्लो दिनसँग सुतेको, त्यो पनि त्यही राजाले। म त यसमा पनि मेरो ऊ छ, श्रीपाद महाराज धिराज सरकारसँग यो चाहिँ नि नभएको अवधि सकेर घर बसिसक्या संसद पुनर्स्थापना गर्ने अधिकार कहाँ थियो भने किन गरे त्यो?
गिरिजाप्रसाद कोइरालाले जबरजस्ती राजाको बदनाम हुने गरी अवधि सकेर घर बसिसकेको सांसदलाई पुनर्स्थापना गरिदिएर अहिले पुनर्स्थापना र त्यो बेला पुनर्स्थापना फरक छ। फेरि बुझ्नुहोस्, अहिले त बालवाला हाम्रो अवधि हामी बाँकी नै छ, हामी अवधि 5 वर्ष सिद्धाउँछु भनेर कराइरहेछ नि। त्यो 5 वर्ष सिद्धेर घर बसिसकेका सांसद हो त्यति बेला जो पुनर्स्थापना भएको। 17,000 मान्छे मारेर मर्ने मराउने काम गरेर लाखौँ मान्छे देशमा घरबार विहीन भएर अर्बौँको खर्बौँको नोक्सान भएर 18,000 मान्छे मरेपछि 83 जना बकसे सांसद। त्यति मारे बापत 83 जना सांसद कसले चुन्या हो, कसले ल्याएको हो, कता कसले ल्याएको हो? त्यस्तो 83 जना सांसद र अवधि सकिएर घर बसेको सांसदले राति आधा रातमा ल आजबाट राजा छैन भन्थ्यो, ल आजबाट धर्म छैन भन्थ्यो, ल आजबाट संहिता लागू भयो भने त्यो के यो दुःखले ल्याएको हो? त्यो तपाईँ भनिरहनु भएको छ यत्रो जनताको के को जनताले झुक्क्याएर ल्याएको, ठगेर ल्याएको, चोरेर ल्याएको, बदमासी गरेर ल्याएको र अनैतिक तरिकाले ल्याएको। मैले भने चाहिँ त्यो थोरै मैले प्रश्न चेन्ज गर्न चाहेँ। हजुर, तपाईँ पनि राष्ट्रिय शक्ति नेपाल अभियान सञ्चालन गरिरहनु भएको छ। तपाईँलाई पनि के आरोप छ भने तपाईँ पनि कतै न कतैबाट सञ्चालित हुनुहुन्छ। देशको हितभन्दा नि अझ यसले देशमा अस्थिरता ल्याउने हो कि भन्ने पनि धेरै बहस सुरु भएको छ। तपाईँहरू कतैबाट सञ्चालित हो? यसो भनौँ यो कसैले आरोप लागेको कुरा मैले भनेको कुरा ठिक, यो पनि तपाईँले ठिक भन्नुभयो। तपाईँको मनले नै त्यो विश्वास गरे भए चाहिँ मलाई यसमा चाहिँ दुःख लाग्छ। तपाईँले सोधिदिनु भएको मात्रै हो भने यो प्रश्न ठिक हो। मलाई पनि त्यही लाग्छ भन्नुभयो भने चाहिँ मलाई दुःख लाग्छ। तपाईँले चाहिँ त्यस्तो भन्नु मिल्दैन भन्छु म। आजको दिन वडा अध्यक्षको तहदेखि लगभग 20,000 मान्छे यो देशमा, मैले अघि नै लिडको लाउनुपर्छ भने नि त्यसै भने होइन, यो लगभग 20,000 मान्छे वडाको अध्यक्ष तहदेखि 7 प्रदेशदेखि, प्रदेशका सांसददेखि, प्रदेशका मन्त्रीमण्डलदेखि केन्द्रका सम्मले जो 24 घण्टा मासु भात चलिराखेको छ। गरिब जनताले भ्याक्सिन पाइरहेको छैन म भन्दैछु, एउटा झोलुङ्गे पुल फेर्न सकेको छैन, काठे साँगो फेर्न सकेको छैन, त्यो ठाउँमा चाहिँ एउटा बाटै नभएको प्रदेशमा समेत 6 करोड 7 करोडको काठमाडौँ आएको बेलामा चढ्नलाई गाडी किनेर प्रदेशको पैसाले। अब बेला बेलामा श्रीमती लिएर काठमाडौँ आउनुपर्छ भनेर काठमाडौँमा घरबाल प्रदेशको पैसाले तिरेर यस्तो भइराखेको छ। ती मान्छेले परिवर्तनका कुरा गर्दा लिडको लाउनु पर्दा पहिले लिडको लाग्ने मान्छे तिनै हो। त उनले केशरबहादुरलाई गाली नगरेर के पूजा गर्छन्? म त खुसी लागेको छ त्यो गाली गरेर। अब हामीसँग टाइम धेरै पनि छैन। म यसमा चाहिँ नि मलाई त खुसी लाग्छ। अब तपाईँले पनि नबुझिकन गाली गर्नुभयो भने चाहिँ हेतेरी यो पत्रकार चौथो अङ्गले पनि यस्तो भन्यो भनेर मलाई दुःख लाग्ला। यी मान्छेले जसले भन्छन् नि, जो 24 घण्टा खाएका छन्, लागेका छन्, बजेटको समिति आफै बनाएका छन्, हरेक वडा अध्यक्षले त नभन्नु अधिकांश वडा अध्यक्षले एस्काभेटर किनेर देश डाँडा काँडा भत्काएका छन्, बाढी पहिरो लगाएका छन्। तिनले गाली नगरी कसले गाली गर्छ? म भोलिदेखि बन्द गर्छु त्यो काम। तपाईँलाई अर्को प्रश्न के सोधिदिनु भनेको छ भने चाहिँ तपाईँहरू अभियानमा मात्र सीमित हुनुभयो, किन निर्वाचन आयोगमा तपाईँहरूको पार्टी दर्ता हुन सकेन? यस्तो पऱ्यो, हामी अर्को राप्रपा भन्न चाहँदैनौँ। राप्रपा म पनि पहिले राप्रपा नै थिएँ। इमान्दारीपूर्वक हामी ल्याउँछौँ गर्छौँ भनेर राप्रपामै लाग्यो हो। राप्रपा नेपाल, राप्रपा राष्ट्रवादी जे पनि त्यो राप्रपाकै भित्र हो। तर त्यहाँनिर हाम्रो मत बाजियो। अब राजा ल्याउँछु भन्ने गणतन्त्रमा सहभागी भइरहने, निरपेक्षमा सहभागी भइरहने, हिन्दुत्व चाहियो भनिरहने, संहिताको कुरा गरे पनि फलानु रिसाउला फलानु रिसाउ। अब देश बिग्रियो, को रामबहादुर रिसाउँछ श्यामबहादुर रिसाउँछसँग कुरा। त्यसो भएको हुनाले जनताले के गरे भने मार थप्पड हाने नि त। 21 सिट भएको पार्टीलाई एउटा राप्रपा नेपाल, अर्को त्यति बेलाको राप्रपा प्रजातन्त्रवादीको दुईटै जोड्यो भने त 37-38 सिट भएको, 11 सिट उसको 25 सिट त्यो भएको। त्यसलाई शून्यमा झारिदियो नि त। यो बोल्ने एउटा, गर्ने एउटा, भन्ने एउटा, हुने एउटा, देखाउने एउटा, गर्ने अर्को छैन। जनतालाई चित्त बुझेन।
एजेन्डा चित्त बुझेको छ, त्यो एजेन्डालाई विश्वास गरेर जनताले भोट दिएको, व्यवहार चित्त बुझेन। हामी त्यो व्यवहार दोहोऱ्याउन चाहँदैनौँ। हाम्रो वचन हामी जहाँ छौँ त्यही हो। त्यस कारणले अहिलेको संविधानमा यो दर्ता गर्नु भनेको संविधानको संशोधन नगरी या संविधान नफेरी, अब संशोधन पनि गर्दैन फेर्दा पनि फेर्दैन भने संविधान नच्याती हामी दर्तामा जाँदैनौँ। अब अन्त्यमा हामीसँग टाइम छैन, अन्त्यमा देशको निकासको उपाय के? मैले भने नि, सद्भाव सहितको, सनातन पहिचान सहितको हिन्दू अधिराज्य, संहिताको खारेजी र संवैधानिक राजतन्त्रात्मक व्यवस्थालाई कायम गरेर प्रजातन्त्रका मूलभूत सिद्धान्त र मूल्य मान्यतालाई जगेर्ना गर्दै, चाहे त्यसलाई तपाईँ लोकतन्त्र भन्नुहोस्, जे भन्नु, लोकतन्त्रलाई कायम गर्दै, प्रजातन्त्रको मूल्य मान्यता भने के? सम्पत्तिमाथिको अधिकार, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, तपाईँको चाहिँ लेखन स्वतन्त्रता र शक्तिको सन्तुलन। अहिले देख्नुभयो त, न अदालतप्रति विश्वास छ मान्छेलाई, न संसदप्रति विश्वास छ मान्छेलाई, न कार्यपालिकामाथि विश्वास छ। यो किन भयो त भन्दा सन्तुलन गुम्यो। अब एउटै मान्छेले अदालतको न्यायाधीश पनि नियुक्त गर्ने, त्यही मान्छेले संविधान परिषद पनि नियुक्त गर्ने, त्यही मान्छेले संसदमा पनि लुटेर, संसार लुटेर चाहिँ नि बन्दुक देखाएर भोट जित्ने भएपछि तपाईँ किन चाहिँ नि त्यो अर्को थोक प्रजातन्त्रको गफ गरिरहनुहुन्छ? प्रजातन्त्र भने त शक्तिको सन्तुलन हो नि। संसारको सबैभन्दा बढ्ता शक्तिशाली आजको दिन अमेरिकाको राष्ट्रपतिलाई नि 2 तालीभन्दा 3 ताली राष्ट्रपति हुने रहर त लाग्छ होला नि, तर त्यो शक्ति सन्तुलनको प्रबन्ध यस्तो छ जुन तेस्रो ताली भने त कल्पना पनि गर्न सकिँदैन। यहाँ एउटा पार्टीमा बसेपछि चाहे जुन पार्टी होस्, म नाम किन लिइरहँ, 20 वर्ष 30 वर्ष 40 वर्ष नमरेसम्म मान्छे जानकी छोड्दै हस्। त्यसैले हामी पार्टी पनि होइन, अभियान हो देशको परिवर्तन। यति चाहिँ गरौँ, त्यसको मतलब कुनै नचाहिँदो चाहिँ नि ऊ गरौँ भने होइन, त देश स्थिर हुनको निमित्त यो जरुरी छ। हस्, तपाईँले भने जस्तै देशमा लोकतन्त्र जोगाउनेहरू, शक्तिहरू एक ठाउँमा उभिनुपर्छ र जनताको मनोभावलाई सम्मान गर्नुपर्छ भन्दै आजको संवादमा जोडिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट मैले मुलुकका सामु, दाजुभाइको सामु आफ्नो कुरा राख्ने मौका पाएँ। धेरै धन्यवाद। तसबिन पक्कै पनि देश र जनताको हितमा अहिलेको राजनीति अगाडि बढ्न सकेको छैन। सबै लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा भएर देशलाई निकास दिनुपर्छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।